नमस्कार साथीहरू। आज म यहाँहरूलाई लोकसेवा आयोगले प्रश्नपत्र निर्माण र उत्तर पुस्तिका परीक्षण कसरी गर्दछ भन्ने बारे निकै नै महत्त्वपूर्ण जानकारीहरू बताउन गइरहेको छु। लौ त साथीहरू भिडियो सुरु गरौँ। लोकसेवा आयोग एक स्वतन्त्र एवं स्वायत्त संवैधानिक निकाय हो। यसले निजामती सेवाका लागि आवश्यक पर्ने उपयुक्त कर्मचारी छनौट गरी रिक्त पदको माग सङ्कलन गर्ने, विज्ञापन गर्ने, दरखास्त सङ्कलन गर्ने, छानबिन गर्ने, परीक्षा लिने, नतिजा प्रकाशन गर्ने, अन्तर्वार्ता लिने, सिफारिस गर्ने जस्ता कार्य गर्दछ। लोकसेवा आयोगले यी कार्य नेपालको संविधान 2072, लोकसेवा आयोग ऐन 2066, लोकसेवा आयोग नियमावली 2067 र लोकसेवा आयोग कार्य सञ्चालन निर्देशिका 2067 अनुसार गर्दछ। लोकसेवा आयोगले निजामती सेवाको लागि आवश्यक पर्ने जनशक्ति निरन्तर आपूर्ति गरिरहन्छ। यसले आफ्नो कार्य व्यवस्थित गर्न वार्षिक कार्यतालिका बनाउँदछ र सोही अनुरूप कार्य गर्दछ। आफूले गरेको दैनिक कार्यको सूचना प्रत्येक बुधबार साप्ताहिक रूपमा आफैले प्रकाशन गर्ने बुलेटिन मार्फत र सोही सूचना बुधबारको गोरखापत्र मार्फत जनसमक्ष ल्याउँदछ। लोकसेवा आयोगले गर्ने प्राय सबै कार्य गोप्य रूपमा अति निष्पक्ष तवरले गर्दछ। यही भएर लोकसेवाप्रति सर्वदा साधारण जनताको आकर्षण र विश्वास बढेको पाइन्छ। लोकसेवाले गर्ने कार्यमध्ये प्रश्नपत्र निर्माण गर्ने र उत्तर पुस्तिका जाँच गर्ने कार्य अत्यन्तै गोप्य हुने गर्दछ। यी कार्य लोकसेवा आयोगले सम्बन्धित विषयको विशेषज्ञबाट अति गोप्य तवरबाट गराउँदछ। यही कार्यले गर्दा लोकसेवा आयोग आज नेपाली जनताको मनमुटु एवं मस्तिष्कमा भिज्न सफल भएको छ। लोकसेवा आयोगले गर्ने यी कार्यको सबैले जानकारी नहुन सक्दछ, त्यसैले यहाँ र यीसँग सम्बन्धित कार्यको चर्चा गर्न प्रयास गरेको छ। यसबाट लोकसेवा आयोगको आन्तरिक कार्यप्रणाली बुझी परीक्षा तयारी गर्न र परीक्षा पास गर्न सहयोग पुग्दछ। प्रश्नपत्रको निर्माण। लोकसेवाले लिने परीक्षाका लागि प्रश्नपत्र निर्माण गर्दा सम्बन्धित विषयको विशेषज्ञबाट गराउने व्यवस्था छ। प्रश्नपत्र निर्माण गर्दा एक विषयको सामान्यतः 5 सेट प्रश्न 5 जना विशेषज्ञबाट निर्माण गर्नुपर्ने हुन्छ। लोकसेवाले लिखित परीक्षामा वस्तुगत प्रश्न र विषयगत प्रश्न सोध्ने गर्दछ। वस्तुगत प्रश्न सोध्ने विषयमा आयोगले ठिक बेठिक छुट्याउने प्रश्न, जोडा मिलाउने प्रश्न, खाली ठाउँ भर्ने प्रश्न समावेश गर्दछ। विषयगत प्रश्न सोध्ने विषयमा लोकसेवाले उम्मेदवारले आफ्नो मौलिक विचारहरू व्याख्यात्मक रूपमा व्यक्त गर्न पाउने वर्णनात्मक प्रश्न, उम्मेदवारले दुई धारणाको तुलना गर्दै जवाबको प्रस्तुत गर्नुपर्ने तुलनात्मक प्रश्न, कुनै कुराको पक्ष वा विपक्षमा आफ्नो विचार व्यक्त गरी कारण र पुष्टाइ दिनुपर्ने प्रश्न, प्रश्नको जवाबमा उम्मेदवारले आफ्नो निजी धारणा प्रस्तुत गर्नुपर्ने अवसर दिई स्वतन्त्र विचार व्यक्त गर्नुपर्ने प्रश्न, कुनै घटना र वास्तविकतालाई पुष्टि गर्नका लागि कारण र असर उल्लेख गर्नुपर्ने प्रश्न, उम्मेदवारको बुझाइ एवं प्रयोग गर्ने क्षमतालाई जाँच्न छोटो उत्तर आउने प्रश्न र समस्या समाधान सम्बन्धित प्रश्न सोध्ने गर्दछ। लोकसेवाले विषयगत प्रश्न निर्माण गर्दा ध्यान दिनुपर्ने कुराको व्यवस्था गरेको छ। विषयगत प्रश्न निर्माण गर्दा संज्ञानात्मक तह अनुसार ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण र मूल्याङ्कन तहका उपलब्धि जाँच्ने गरी प्रश्न निर्माण गर्नुपर्ने, विवादास्पद, बहुअर्थ लाग्ने र अस्पष्ट प्रश्न सोध्नु हुँदैन। प्रश्नसँगै आउने पूरक प्रश्नहरू एकअर्कोसँग पूर्ण रूपमा सम्बन्धित हुनुपर्दछ। उम्मेदवारको सृजनात्मक प्रतिभा, मौलिकता जाँच्ने र निर्दिष्ट गरिएको सेवासम्मको पाठ्यक्रम र सोको उद्देश्यलाई आधार मानी निर्धारण गरिएको समयभित्र उत्तर दिने प्रश्न समावेश गर्नुपर्दछ। पाठ्यक्रमको सबै खण्डबाट प्रश्न निर्माण गर्नुपर्दछ। एउटै प्रश्नमा टुक्रे प्रश्न भएमा प्रत्येक टुक्रे प्रश्नको अङ्कबार छुट्याई प्रश्नसाथ मार्किङ स्किम संलग्न गरी बुझाउनु पर्दछ। उपसचिव र सहसचिवको समस्या समाधानको प्रश्न निर्माण गर्दा 4वटा विषय क्षेत्रहरूमा केन्द्रित रहेर उत्तर लेख्नुपर्ने हुँदा उक्त प्रत्येक 4 विषय क्षेत्रहरूमा के विषयवस्तु समेटिनु पर्दछ, त्यसका सम्भावित बुँदाहरू उल्लेख गरी 4वटै विषय क्षेत्रको अङ्कबार विभाजन समेत गर्नुपर्दछ। प्रश्नपत्रको परिमार्जन गर्ने। विषय विशेषज्ञबाट निर्माण भई आएका प्रश्नहरूको परिमार्जन आवश्यकता अनुसार एक वा एक भन्दा बढी विशेषज्ञबाट गराउने व्यवस्था छ। प्रश्नपत्रको परिमार्जन गर्दा सबै पाठ्यांशबाट समावेश गर्नुपर्ने र तोकिएको समयभित्र उम्मेदवारले उत्तर लेख्न सक्ने किसिमको हुनुपर्दछ। प्रश्न परिमार्जन गर्दा निम्न कुरामा ध्यान दिनुपर्दछ: विवादास्पद तथा दुविधायुक्त प्रश्न नराख्ने, पाठ्यक्रमभन्दा बाहिरका प्रश्न नराख्ने, सम्बन्धित पदको स्तरसँग मिल्ने प्रश्न राख्ने, 61 प्रश्नभित्र प्रश्न नदोहोरिने गरी तयार गर्ने जस्ता कुरामा ध्यान दिनुपर्दछ। प्रश्न परिमार्जन गर्दा प्रयोग गर्न अनुपयुक्त देखिएमा त्यस्ता प्रश्नहरू धुलाउने व्यवस्था छ। प्रश्नपत्रको भण्डारण गर्ने। परिमार्जन भएका प्रश्नपत्रहरू
भण्डारण गर्न आयोगमा एउटा प्रश्नपत्र भण्डार हुन्छ। आयोगका सचिवको रेखदेख र नियन्त्रणमा सम्बन्धित महाशाखा प्रमुख सहसचिवको जिम्मामा रहन्छ। क्वेसन ब्याङ्कमा भएका प्रश्नपत्र समयमा परिमार्जन गरी पुनः प्रयोग गर्न सकिन्छ। प्रश्नपत्रको छनौट गर्ने र छपाई गर्ने एउटा विषयको समान स्तरको 63 प्रश्नपत्र मध्येबाट लिखित परीक्षामा प्रयोग गरिने प्रश्नपत्रको एक सेट आयोगको अध्यक्षबाट छनौट हुने गर्दछ। अध्यक्षबाट छनौट भएको प्रश्नपत्रको छपाई आयोगको केन्द्रीय कार्यालयमा सचिवले तोकेको कर्मचारीले र आयोगको क्षेत्रीय तथा अञ्चल कार्यालयमा सम्बन्धित कार्यालय प्रमुखले आयोगको केन्द्रीय कार्यालयको प्रतिनिधिको रहबरमा गराउनु पर्ने व्यवस्था छ। लिखित परीक्षा लिने प्रश्नपत्रको छनौट एवं छपाईपछि उम्मेदवारले छनौट गर्न लोकसेवा आयोगले लिखित परीक्षा सञ्चालन गर्दछ। उत्तर पुस्तिका पहिलो सङ्केत कोड राख्ने लिखित परीक्षा सम्पन्न भएपछि सबै परीक्षा केन्द्रको उत्तर पुस्तिका सङ्कलन गरेर सबै उत्तर पुस्तिकालाई तलमाथि पारी छासमिस गरेर पहिलो कोड राख्ने व्यवस्था छ। उत्तर पुस्तिकामा पहिलो कोड केन्द्रीय कार्यालयमा सम्बन्धित महाशाखा प्रमुख सहसचिवले र क्षेत्रीय तथा अञ्चल कार्यालयमा आयोगको केन्द्रीय कार्यालयको प्रतिनिधिको रहबरमा सम्बन्धित कार्यालय प्रमुखले राख्ने व्यवस्था छ। उत्तर पुस्तिकाको दोस्रो सङ्केत कोड राख्ने पहिलो कोड राखेको उत्तर पुस्तिकालाई तलमाथि पारी छासमिस गरेर आयोगको सचिवले तोकेको अधिकृत कर्मचारीले दोस्रो कोड राख्ने व्यवस्था छ। उत्तर पुस्तिकामा पहिलो कोड राख्दा कालो मसी र दोस्रो कोड राख्दा रातो मसी प्रयोग गर्ने व्यवस्था छ। उत्तर पुस्तिकामा राखेको पहिलो कोड अर्धकट्टीको सिलबन्दी पोका आयोगको सचिव वा निजले तोकेको कर्मचारीको जिम्मामा र दोस्रो कोडको अर्धकट्टीको सिलबन्दी पोका आयोगको अध्यक्ष वा निजले तोकेको कर्मचारीको जिम्मामा रहने गर्दछ। उत्तर पुस्तिका परीक्षण गर्ने लोकसेवा आयोगले लिने परीक्षाको उत्तर पुस्तिकाको परीक्षण सम्बन्धित विषयको विशेषज्ञबाट गराउने व्यवस्था छ। उत्तर पुस्तिका परीक्षण गर्न एक पोकालाई सामान्यतः 20 दिनको समय दिने र तोकिएको समयभित्र उत्तर पुस्तिका परीक्षण गरी पठाएमा पारिश्रमिक 20% थप गर्ने व्यवस्था छ। सम्बन्धित विषय विशेषज्ञलाई उत्तर पुस्तिका परीक्षण गर्न पठाउँदा सम्बन्धित विषयको प्रश्नपत्र, उत्तर तालिका, फारम, विशेषज्ञले पालन गर्नुपर्ने शर्तहरू र राजपत्र अनङ्कित पदको गाइडलाइन संलग्न गरी गोप्य रूपमा बुझाउने व्यवस्था छ। उत्तर पुस्तिका परीक्षण गरेपछि परीक्षकले उत्तर तालिका फारममा प्राप्त कोष्टकलाई अङ्क र अक्षरमा उल्लेख गरी पठाउनु पर्दछ। लोकसेवा आयोगले विषयगत प्रश्नका उत्तर पुस्तिका परीक्षण गर्दा परीक्षकले निम्न कुरामा ध्यान दिनुपर्दछ। वस्तुनिष्ठ रूपमा उत्तर पुस्तिका परीक्षण गर्नका लागि उत्तर पुस्तिकाको स्तर निर्धारण गरी उत्तर पुस्तिका परीक्षणका आधार तालिका अनुसार परीक्षण गर्नुपर्दछ। विषयगत पत्रमा कुनै परीक्षार्थीले अति उच्च स्तरको अङ्क प्राप्त गर्ने देखिएमा त्यसको कारण खुलाउनु पर्दछ। एउटै प्रश्नमा टुक्रो प्रश्नहरू भएमा त्यस प्रत्येक टुक्रो प्रश्नको लागि छुट्याएको मार्किङ स्किम अनुसार अङ्क दिई परीक्षण गर्नुपर्दछ। परीक्षकले उत्तर पुस्तिका परीक्षण गर्दा उच्च अङ्क प्राप्त गर्ने 10% उत्तर पुस्तिकाहरूको पुनः परीक्षण गर्नुपर्दछ। विषयगत उत्तर पुस्तिका परीक्षण गर्दा विषय ज्ञानको तथ्यपूर्ण र तर्कपूर्ण अभिव्यक्ति, मौलिकता, समालोचना तथा आलोचनात्मक शक्ति, प्रस्तुतिकरण, शुद्धाशुद्धि तथा सफाइलाई ध्यान दिई परीक्षण गर्नुपर्दछ। उत्तर पुस्तिका परीक्षण गर्दा लोकसेवाले उपलब्ध गराएको अङ्क योजना अनुसार परीक्षण गर्नुपर्दछ। उत्तरले अपेक्षा गरेका बुँदाहरू परीक्षण गर्नु पूर्व सूचीकृत गरी तिनीहरूको अङ्कभार सुनिश्चित गर्नुपर्दछ। एक सिटिङमा कति उत्तर पुस्तिका परीक्षण गर्ने हो सोको पहिले यकिन गर्ने र उत्तर पुस्तिका परीक्षण गर्दा र रातो मसी प्रयोग गरी सकभर उत्तर पुस्तिकाको देब्रेपट्टि किनारामा अङ्क प्रदान गर्नुपर्दछ। उत्तर पुस्तिकाको रुजु गर्ने विशेषज्ञबाट परीक्षण भई प्राप्त भएका उत्तर पुस्तिका आयोगमा रुजु गरी राख्ने व्यवस्था छ। उत्तर पुस्तिका रुजु गर्दा निम्न कुरालाई ध्यान दिनुपर्ने व्यवस्था छ। उम्मेदवारले लेखेको सबै उत्तर परीक्षण गरी अङ्क दिएको छ छैन, परीक्षकले दिएका सबै अङ्कहरू ठिकसँग जोडिएको छ छैन आदि। उत्तर पुस्तिकाको सम्परीक्षण गर्ने लोकसेवाले आवश्यक देखेमा सम्बन्धित विषयको विशेषज्ञबाट परीक्षण भई प्राप्त भएका उत्तर पुस्तिकामध्ये सबै वा केही उत्तर पुस्तिका सम्परीक्षण गराउन सक्दछ। उत्तर पुस्तिकाको पुनः परीक्षण गर्ने उत्तर पुस्तिका सम्परीक्षण गर्दा विशेषज्ञले पालना गर्नुपर्ने शर्तहरू पालना नगरेको पाइएमा त्यस्ता उत्तर पुस्तिका लोकसेवाले पुनः परीक्षण गराउन सक्दछ। तर लिखित परीक्षाको नतिजा प्रकाशन भएपछि लोकसेवाले उत्तर पुस्तिकाको पुनः परीक्षण गराउँदैन। लिखित परीक्षाको नतिजा प्रकाशन गर्ने उत्तर पुस्तिकाको परीक्षण रुजु एवं आवश्यकता अनुसार सम्परीक्षण तथा पुनः परीक्षण पश्चात लोकसेवाले उम्मेदवारको वर्णानुक्रम अनुसार लिखित परीक्षाको नतिजा प्रकाशन गर्दछ। पुनः रहेको व्यवस्था
लिखित परीक्षाको नतिजा प्रकाशन भएपछि कुनै उम्मेदवारले आफ्नो लिखित परीक्षाको कुनै वा सबै पत्रको पुनरीक्षण गर्ने, लिखित परीक्षामा तोकिएको परीक्षा दस्तुरको आधा दस्तुर तिरेर लिखित परीक्षाको नतिजा प्रकाशन भएको मितिले 7 दिनभित्रमा लोकसेवा आयोगको सम्बन्धित कार्यालयमा निवेदन दिन सक्दछ। पुनरीक्षणको लागि यसरी निवेदन आएमा लोकसेवा आयोगले पुनरीक्षण गरी निवेदकलाई सोको नतिजा जानकारी गराउँदछ। हेमचन्द्र शर्मा, रिता पोखरेल।